पाठाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं अम्मातं सुन्दरामि भगवति गीते भगवद्वेषिणीं नमस्तुते व्यासविशालबुद्धे फलारविन्दयतपत्रनेत्र येन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप प्रपन्न पारिजाताय स्तोत्रवेत्रैके प्राणाय ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। श्रीमद्भगवद्गीता अध्याय 15 पुरुषोत्तम योग। पुरुषोत्तम योग अध्याय 15 को 15 पुरुषोत्तम योग। गत दिन में यो चाहिँ नि ऊर्ध्वमूल अधशाखम अश्वत्थम प्रावरव्यम को प्रसंग गइसकेको छ। माथितिर जरा तलतिर शाखा भएको, जराको मूल चाहिँ नि परमात्मा नै हो। यो संसार वृक्षको जरा चाहिँ मूल परमात्मा नै हो। परमात्माकै अधिष्ठानमा आश्रित मायाद्वारा जगत खडा हुन्छ। त्यसो हुनाले ऊर्ध्वमूल भनेको अनि मायाबाट नै महतत्व प्रकट हुन्छ। महतत्व भनेको बुद्धि नै हो। महतत्वको अर्थ महान तत्व, त्यो चाहिँ नि महतत्व। महतत्वबाट अहंकार, अहंकारबाट पञ्चतन्मात्रा, यी चाहिँ 7 वटा प्रकृति विकृति। माया मूल प्रधान तत्व चाहिँ त्यो मूल प्रकृति अविकृति, प्रकृति विकृति शब्द 7 वटा चाहिँ प्रकृति विकृति स्वभावका, 16 अस्तु विकार, 16 वटा चाहिँ विकार हुन्। यी जम्मै यही अस्वस्थ वृक्षका हाँगा बिगा हुन्। यो हाँगा बिगा त्यसो भएको हुनाले यो अस्वस्थ वृक्षलाई चाहिँ नि असङ्ग सहस्रद्वारा, असङ्ग सहस्र भनेको आत्मा, म आत्मा स्वरूप हुँ, म द्रष्टा स्वरूप हुँ, जाग्रत स्वप्न सुसुप्तिको साक्षी चेतन म हुँ। अनि ठुलो शरीर, सूक्ष्म शरीर, कारण शरीरको प्रकाशक म आत्मा हुँ भन्ने निश्चय भइसकेपछि ब्रह्माकार वृत्तिमा आरूढ चैतन्यद्वारा अविद्या सम्पूर्ण नष्ट हुन्छ। यसरी चाहिँ नि ब्रह्माकार वृत्तिद्वारा अविद्यालाई नाश गर भन्ने प्रसङ्ग यो बताइसकेको छ। आज चाहिँ चौथो श्लोक, ततः पदम तत् परिमार्गितव्यम यस्मिन् गता न निवर्तन्ति भूय तमेव चाद्यं पुरुषं प्रपद्ये यत प्रवृत्ति प्रसिद्धा पुराणी। ततः पदम, ततः त्यो पद जुन अविद्या नष्ट भइसकेपछि जीवात्मा कुन ठाउँमा पुग्छ त भन्दा परमात्माको स्थितिमा पुग्दछ। पहिला पनि परमात्मै स्वरूप थियो। अविद्या हटिसकेपछि नि पहिला परमात्मै स्वरूप हुने हो। केवल विचारमा मायाद्वारा, भ्रान्तिद्वारा मात्रै परमात्माबाट जीवात्मा वियोग भएको मान्नु नै अज्ञान हो। अज्ञान नासिएपछि परमात्माबाट जीव छुटिएको छैन। घटाकाश र बठाकाशको भेद हुँदैन। घट उपाधिको कारणले गर्दाखेरि मात्रै मठाकाश र घटाकाशमा भेद देखिए जस्तै अविद्याले गर्दा जीवात्मा र परमात्मा बीचमा भेद देखिएको। अविद्या नष्ट भइसकेपछि त्यो ततः त्यही पद परम पदलाई प्राप्त गर्दछ। ततः पदम तत् परिमार्गितव्यम। अब परिमार्गितव्यमको अर्थ चाहिँ परिमार्गणम अन्वेषणम ज्ञातव्यम इति अर्थ। यस्तो अर्थ गरेछ भनेको परमार्थ तत्त्वको यथार्थ बोध हुनु नै परिमार्गितव्यमको अर्थ चाहिँ नि ज्ञातव्यम। ज्ञातव्यम त्यो अनुसन्धान पूर्वक, आत्माको अनुसन्धान पूर्वक म द्रष्टा स्वरूप हुँ। अहिले पनि आत्माबाट वियोग भएको रहेछ। सारा विक्षेप चाहिँ मनको विकार रहेछ। सम्पूर्ण चाहिँ विक्षेप जति मनको विकार रहेछ भनेर
त्यो चाहिँ मनको विकार रहेछ भने आफूलाई द्रष्टा स्वरूपको बोध हुनु नै परिमार्गितव्यम भने हो। परिमार्गितव्यमको अर्थ परिमार्गणम, परिमार्गणमको अर्थ अन्वेषणम, अन्वेषणम ज्ञातव्यम, अन्वेषकपूर्वक जुन वस्तु जो वस्तु जस्तो छ त्यसलाई त्यही रूपले बुझ्नु चाहिँ यथार्थ ज्ञान हो। त्यो परिमार्गितव्यमको अर्थ यो हो। यस्मिन् गता न निवर्तन्ति भयो, जुन ठाउँमा गताको अर्थ चाहिँ यस्मिन् गता, गताको भनेको प्रविष्टा, यहाँ त प्रविष्टा भनेको यस्मिन् पदे गता प्रविष्टा ननिवर्तन्ति न आवर्तन्ते, अथवा परमार्थ वस्तुलाई प्राप्त गरिसकेपछि त्यो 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 पुनः मोह फेरि पुनः यदि स्मरणष्टान पुनः प्रसूयते, अविद्या एकचोटि नष्ट भइसकेपछि त्यो फेरि त्यसको जन्माउनु सम्भव छैन। त्यसो भएको हुनाले त्यो चाहिँ त्यसलाई ब्रह्मतत्व बुझिसकेपछि त्यो त्यहाँ ब्रह्मतत्व एकचोटि मोक्ष भइसकेपछि त्यो बन्धनमा आउँदैन। भनेपछि अविद्या एकचोटि नष्ट भइसकेपछि फेरि जन्मदैन। अब एकचोटि डोरीमा सर्प बाध भइसकेपछि, डोरीमा कल्पित सर्प चाहिँ डोरी अधिष्ठानको ज्ञान भइसकेपछि त्यो सर्प त्यहाँ फेरि प्रकट हुने सम्भावना रहँदैन। त्यस्तै ब्रह्ममा यो जगत, यो शरीर आदि शरीरसहित सम्पूर्ण जगत अविद्याद्वारा प्रकट भएको एकचोटि ब्रह्मतत्वको बोध भइसकेपछि त्यो फेरि त्यसो जन्मने हुँदैन। अविद्या नष्ट भयो, त्यो जीव मोक्ष भयो। तम एव त्यही परमात्मा तत्त्व नै आदि पुरुष हो। आदि पुरुष भनेको जहाँबाट सुरु हुन्छ त्यो आदि परमात्माबाटै जगतको सुरु भएको हो। यतो वा इमानी भूतानी, यता हो, यता शब्द जुन सर्व यता भनेको अधिष्ठान तत्त्व, इमानी भूतानी, इमानी भनेको इदम ईसा, यी सारा जगतको चाहिँ नि इदम ईसा जुन सर्वनामद्वारा चाहिँ नि भगवानमा सङ्केत गरिएको छ, त्यही आद्य पुरुषलाई चाहिँ नि मा चाहिँ को शरणमा जो गइसकेको छ। यता त्यसो भएको हुनाले अब त्यसो हुनाले यो अब परमात्मा सब जो आद्य पुरुष, आदि पुरुष अधिष्ठान चेतन ब्रह्मतत्त्वलाई प्राप्त गरिसकेपछि त्यो पुरुष चाहिँ नि यो संसार माया मयमा को अलमलिएर, त्यस हुनाले यो चाहिँ नि अब यता यस्मिन् पुरुषात् संसार माया वृक्ष प्रवृत्ति प्रसिद्ध निश्रित ऐन्द्र जालिका इव माया पुराणी चिरन्तनी, त्यो अनादिकालदेखि परमात्मामा आश्रित माया चाहिँ नि मायाको विस्तार रहेछ भनेर उसले जसलाई बोध भयो भने त्यसले मात्रै मायाबाट तर्यो, त्यसले परमार्थ तत्त्वलाई प्राप्त गरिसक्यो। त्यहाँ पुगिसकेपछि त्यो जीवको चाहिँ मोक्ष हुन्छ, फेरि फर्केर संसार चक्रमा आउनु पर्दैन भन्ने यो 4 श्लोकको चौथो पदको अर्थ हो। र यसैमा 5औं पदको 5औं श्लोकमा चाहिँ निर्मा, अनि त्यहाँ पुगिसके कस्ता व्यक्ति जान सक्षम हुन्छन्, त्यहाँ पुगिसकेको पुरी मान्छेको लक्षण बताइएको छ। त्यो लक्षण, त्यो परमपद कस्तो छ, त्यो पुरुष परमपदको त्यो लक्षण, त्यो कस्तो पुरुषले त्यसलाई प्राप्त गर्दछ भन्दाखेरि निर्माण मोह, मान र मोहबाट जसो हटिसकेको छ। मानम च मोहम च मान मोहौ तौ निर्गतौ तेभ्य, निर्माण मोह, मान र मोह जसो हृदयबाट हटिसकेको छ। जितसँग दोषा, विषयसँगबाट उत्पन्न हुने दोषमाथि जसले विजय प्राप्त गरिसकेको छ। सङ्गजनित दोषबाट जो माथि उठिसकेको छ। अध्यात्म नित्य अध्यात्म स्वरूप आफ्नो आत्मा द्रष्टा स्वरूपमा जो चाहिँ नि स्वरूपमा स्थित भएर रहेको छ। विनिवृत्त कामना, जसका काम भित्रका हृदयका कामनाहरू, कामना त अनर्थ हो, कामना छैन, त्यसो हुनाले कामनाहरू जसको विनिवृत्ति भइसकेको छ। द्वन्द्व विमुक्त, सुख दुःखको द्वन्द्वबाट जो विमुक्त भएको छ। जहाँ सुख छ, जुनलाई सुखमा लोभिन्छ त्यही नै दुःखहरू भयो। सुख नै दुःख हो, सुख दुःखको द्वन्द्वबाट जसको हृदय विमुक्त भएको छ भने ती चाहिँ नि अमूढ भनेको ब्रह्मवेत्ता पुरुषहरू, आफूलाई द्रष्टालाई जान्ने
द्रष्टालाई जान्ने, जस्तै द्रष्टालाई जान्ने, आत्मस्वरूप जान्ने, अधिष्ठानलाई जान्ने, कुटस्थ आत्मालाई जान्ने। कुटस्थ आत्मा निर्विकारी हो, आभास, कुटस्थ र आभास आत्मा जीव हो, कुटस्थ आत्मा ब्रह्म ईश्वरको अंश हो। कुटस्थमा विकार पैदा हुँदैन, आफूलाई कुटस्थ भन्न जानु। अन्तःस्मरण उपहित चेतन कुटस्थ हो, अन्तःस्मरण विशिष्ट चेतन आभास चेतन हो, त्यो चाहिँ प्रमाता हो। अन्तःस्करण उपहित चेतन कुटस्थ आत्मा हो, साक्षी हो। अन्तःस्करण उपहित चेतन साक्षी, अन्तःस्करण विशिष्ट चेतन चाहिँ नि प्रमाता हो। त्यो प्रमाता नै जीव हो। त्यो जीवात्मा चाहिँ नि आत्मा अधिष्ठानको कुटस्थको बोध भएपछि जीव भन्ने पदहरू छ र ती अमूढ हुन्छन् र अव्यय पद त्यसपछि त्यो अमूढ ब्रह्मवेत्ता पुरुष चाहिँ अव्यय पदमा गच्छन्ति। अव्यय पदमा जान्थे, अव्यय पदलाई प्राप्त गर्छन्। किनभने आफ्नो आत्मामा कहिल्यै पनि विकार रहित रहेछ, निर्विकार स्वरूप आत्मा रहेछ भन्ने थाहा भइसकेपछि त्यहाँ चाहिँ गच्छन्तीको अर्थ टाढा छ कि जानु भन्ने होइन। गच्छन्तीको अर्थ ती भएको चाहिँ नि वस्तु प्रकट हुने हो। कहीँ जानु आउनु भन्ने हुँदैन वेदान्तमा। वेदान्तमा नबुझेर अल्मलिएको, बिउजेपछि ओछ्यानमा छ। नबुझेर संसार सपनामा जहाँ पुगे पनि बिउजेपछि ओछ्यानमै भए जस्तै ज्ञानमा बिउजेपछि ऊ ब्रह्ममै छ। जीव ब्रह्ममै छ, ब्रह्मभन्दा बाहिर जान सकेको छैन। पूर्णतम ब्रह्ममा त्यहाँ उसले जुन ठाउँमा बोध भयो, अब त्यो जानु आउनु रहँदैन। त्यसो भएको हुनाले मोहवर्जित पुरुषले अव्यय पदलाई प्राप्त गर्दछन्। यो 5 नम्बरको श्लोकको अर्थ हो। त्यो परमार्थ वस्तु कस्तो छ त भन्दा न तत् भासयति सूर्यो न शशाङ्को न पावक यद्यत्वा न निवर्तन्ते तद्धामं परमं मुमहं न तत् भासयति सूर्यो, न सूर्यो भाति न चन्द्रका। यो चाहिँ नि वेदमा छ। जसको प्रकाश आत्माकै सत्ताबाट सूर्य प्रकाशित भइरहेको छ भने सूर्यको प्रकाशले परमार्थ वस्तुलाई प्रकाश गर्न सक्दैन। परमार्थ वस्तुको सत्ताबाट नै सूर्य प्रकाशित भएको हो। न शशाङ्को, चन्द्रमाले पनि त्यसलाई प्रकाश गर्न सक्दैन। भनेपछि आत्मा सत्ताबाटै सबै प्रकाशित भएका हुन्। सूर्य चन्द्रमा अग्नि, सूर्य चन्द्र अग्निले आत्मालाई प्रकाश, त्यो उज्यालाले चाहिँ नि प्रकाश गर्न सक्दैन। अज्ञानलाई हटाउनलाई ज्ञानदेखि बाहेक अरू उज्यालाले अज्ञान हट्दैन। जस्तै डोरी नबुझ्दाखेरि खडा भएको सर्प, डोरी जब डोरीको निश्चय भइसकेर अविद्या हटिसकेपछि, तुला विद्या हटेपछि, डोरीको ज्ञान भएपछि, तुला विद्याको कारणले गर्दा डोरीमा सर्प देखिएको, मूल अविद्याको कारणले गर्दा ब्रह्ममा जगत देखिएको। त्यो मूल अविद्या हटिसकेपछि यो संसारको विलीन, सारा चाहिँ कल्पित वस्तुको अधिष्ठान चाहिँ चेतन परमात्मा नै हो। यद्गत्वा न निवर्तन्ते, त्यसो हुनाले यद्गत्वा न निवर्तन्ते। यद्गत्वाको गत्वा पदको चाहिँ यद जुन वैष्णव धाम विष्णु, परम विष्णु, व्यापक सच्चिदानन्दमय स्वरूप परमात्मा स्वरूपलाई गत्वाको अर्थ प्राप्य, गत्वाको अर्थ जानु भन्ने होइन, प्राप्त गर्नु। भएको वस्तु यो वेदान्त सिद्धान्तमा ब्रह्म प्राप्तिको प्राप्ति र निवृत्तिको निवृत्ति हो। प्राप्तिको प्राप्ति र निवृत्तिको निवृत्ति यति बुझ्यो भने वेदान्तमा यहाँदेखि माथि बुझ्नु। प्राप्त भएकै वस्तु प्राप्त हुनु, अज्ञानद्वारा आफ्नो घरमा भएको सुन हराएर आफ्नो फलान देखाएपछि प्राप्त, जस्तै गाडिएको धन यो ठाउँमा छ भनेर घरभित्रको धन प्रकट भयो जस्तो पहिले प्रकट भएको थियो, तर अज्ञानले गर्दाखेरि त्यो छोपिएको थियो। ज्ञानद्वारा प्रकट भयो जस्तै यो वेदान्तमा ब्रह्मतत्व प्राप्तिको प्राप्ति हो र अज्ञान चाहिँ निवृत्तिको निवृत्ति हो। अज्ञान वस्तु छैन, भएको वस्तु नभएको वस्तु सारा संसार अविद्या हो, भएको वस्तु ब्रह्मतत्व हो। नभएको वस्तु नभएकै रूपमा रहनु त्यो निवृत्तिको निवृत्ति हो। भएको वस्तु भएकै रूपले बुझ्नु चाहिँ प्राप्तिको प्राप्ति हो। त्यसले नबुझेको बेला नै ब्रह्म थियो।
तर उसले चाहिँ नबुझेकै बेलामा नै त्यो अप्राप्त होइन। उसले केवल नबुझ्नु मात्रै अप्राप्तिको कारण हो। त्यो बुझिसकेपछि प्राप्तिकै प्राप्ति हो। अब त्यसो भएको हुनाले अब त्यो प्राप्तिको प्राप्ति कसरी हो त भन्दा यसो निरूपण तल 7 नम्बरको श्लोकमा गरेको छ। त्यो प्राप्तिको प्राप्ति किन भने त भन्दा मवै वांशो जीवलोके, जीवात्मा मेरै अंश हो। त्यसो हुनाले म प्राप्तिको प्राप्ति हुँ, मेरै अंश हो। अंश जीव हो, अंशी चाहिँ नि परमात्मा हो। अंश र अंशी बनाउने को हो त भन्दाखेरि अज्ञान हो। अंश र अंशी जीव र परमात्मा, जीवात्मा र परमात्मामा भेद गराउने चाहिँ नि अज्ञान हो। सब परमात्माबाट जीवात्माको वियोग भएको छैन। वियोग परमात्माबाट जीवात्माको वियोग भएको छैन। वियोग मान्नु नै दुःखको कारण हो। मवै वांशो, मेरै लोकमा भएका जति पनि जीव हुन् यी सबै छ नि। यो लोक भनेको संसारको मूल कारण लोक भनेको कर्म फलको दर्शन हुने ठाउँलाई लोक भन्छन्। लोकन भनेको हेर्नु, लोक शब्द अवलोकन भनेको हेर्नु, लोक शब्द भनेको हेर्नु अर्थबाट लोक शब्द चाहिँ नि बन्द छ। भनेको जुन ठाउँमा कर्मको फल हेरिन्छ, भोगिन्छ, गरिन्छ त्यसलाई लोक भनिन्छ। त्यो सनातन चाहिँ नि जीव चाहिँ नि सनातन वस्तु, शाश्वत वस्तु। नजायते म्रियते वा कदाचित भनेको छ दोस्रो अध्यायमा। त्यो सनातन त अर्थ शाश्वत वस्तु। त्यो चाहिँ परमात्माबाट कहिले पनि छुटिएको छैन तापनि मन षष्ठान इन्द्रियाणि प्रकृति स्थानी कर्षति। मन सहित 6वटा इन्द्रिय, षष्ठ इन्द्रियाणि भन्नाले मनलाई इन्द्रिय नमानेको खण्डमा 5वटा इन्द्रिय हुन्। ज्ञान इन्द्रिय, मनलाई पनि इन्द्रिय मान्ने दर्शन पनि छ, म त्यति मानेको हुँदा 6वटा। जस्तै वेदान्तले मनलाई इन्द्रिय मान्दैन। अब यहाँ चाहिँ नि न्याय वैशेषिकले मनलाई पनि इन्द्रिय मान्दछ। त्यसो भने 6वटा इन्द्रिय हुन्। 6वटा इन्द्रिय चाहिँ 6वटा इन्द्रिय मन षष्ठानी, मन सहित 6वटा इन्द्रिय चाहिँ 6वटा इन्द्रिय चाहिँ प्रकृतिको पदार्थमा आकर्षित हुन्छन्। प्रकृति कर्षतिको अर्थ चाहिँ नि अब परमात्मामा चाहिँ आकर्षित हुन्छन्। म त्यसो हुनाले आकर्षति मन सहित 6वटा इन्द्रिय विषयपट्टि आकर्षित हुन्छन्। ब्रह्म तत्त्व बुझिसकेपछि जीव मोक्ष हुन्छ। ब्रह्म तत्त्व नबुझिन्जेल विषय र मन चाहिँ विषयपट्टि फर्किन्छ। पराञ्चे खानी व्यतिरत स्वयम्भू। अब इन्द्रियहरू चाहिँ नि अब इन्द्रियहरू चाहिँ जगतपट्टि फर्किएको हुनाले व्यतिरत दूषित भए। तस्मान् पराङ पश्यति बाहिरपट्टि देख्दछ। नान्तरात्मा आत्मालाई आत्मापट्टि फर्किँदा आत्मा देखिन्थ्यो। जगतपट्टि फर्केको हुनाले आत्मा जगतपट्टि फर्केको हुनाले आत्माबाट चाहिँ नि वियोग भएको मान्दछ। त्यसो भएको हुनाले अब त्यो विषयबाट अन्तर्विमुख भयो। अन्तराभिमुख अथवा अन्तर्मुखी वृत्तिद्वारा मात्रै परमार्थ तत्त्वलाई चाहिँ नि प्राप्त गर्न सकिन्छ। त्यसो हुनाले परमात्मा र जीवात्मा भगवान अंशी स्वरूप हो, जीव अंश स्वरूप हो। सुनको हामीले लागेको केही अब मूल सुनबाट अब चाहिँ 1 दानी सुनबाट 1 तोला झिकेर हामीले औँठी बनायौँ भनेदेखि त्यो सुनको अंश भयो। त्यो सबै सुन चाहिँ नि अंशी भयो। त्यसो हुनाले त्यो छुटेको सुन पनि त्यो मूल सुनकै भएको हुनाले अब जीवको स्वरूप चाहिँ परमात्मा स्वरूप नै हो। जस्तै सुनमा भेद हुँदैन, चेतनमा भेद हुँदैन। ईश्वर र जीवमा भेद छ, ईश्वर साक्षी र जीव साक्षीमा भेद छैन। यो तत्त्वमसि महावाक्यले यही भन्छ। जीव र ईश्वरमा भेद छ। माया उपाधि चेतन ईश्वर, अविद्या उपाधि चेतन जीव। त्यसो हुनाले जीव साक्षी शुद्ध चेतन हो, ईश्वर साक्षी नि शुद्ध चेतन हो। शुद्ध चेतनको एकता हुन्छ, उपाधि सहितको चेतनको एकता हुँदैन। त्यसो हुनाले जीव ईश्वरको एकता सम्भव छैन।
तर चेतनको एकता सम्भव छ। त्यसो हो भने तत्त्वमसि महावाक्यलाई 9 पटक छान्दोग्य उपनिषदमा प्रयोग गरेर अब चाहिँ श्वेतकेतुलाई उनका पिताले बुझाएको कि 9 पटकसम्म प्रयोग गर्नु पर्यो। त्यो तिमी हौ भनेपछि मात्रै बल्ल 9औं पटकमा अहम ब्रह्मास्मि म ब्रह्म हुँ भन्ने बल्ल उसलाई ज्ञान भयो। 9 चोटि नमन्जेल त त्यो अब उही आफै ब्रह्मस्वरूप हो। अर्काले देखाएपछि मात्रै अब गुरुबाट बुझेपछि मात्रै उसलाई ज्ञान हुने हुन्छ। त्यसो भएको हुनाले जीव र ईश्वरमा भेद छ, जीव साक्षी र ईश्वर साक्षीमा भेद छैन। अब समष्टि चेतन र बेष्टि चेतन नै माया अज्ञानले गर्दा समष्टि र बेष्टि भएको हो। अज्ञानै हटिसकेपछि जीव र ईश्वरलाई विभाजन गर्ने जुन अज्ञान हो त्यो अज्ञानै नासिएपछि त्यहाँ मुख्य चेतनमा विभाजन छैन। त्यसो हुनाले त्यो विभाजन त्यो वियोग हुनेजेल इन्द्रिय र मन चाहिँ विषयपट्टि आकर्षित हुन्जेल ब्रह्म तत्त्वबाट ऊ चाहिँ वञ्चित हुन्छ भन्ने प्रसङ्ग चाहिँ यो 7 नम्बरको श्लोकमा बताइयो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।